टिभीमा देखाउँछ माथि जानु अहिले दिँदैन ल दाइ भन्नु ल तपाईँ भन्नु कि म भन्ने ल भन्नु ल तपाईँ यत्रो टाढाबाट आएपछि ल उहाँले यो ठाउँको बारेमा भन्नुहुन्छ ल यो ऐतिहासिक ल सबै भन्नु ल यो ठाउँको चाहिँ लोकल नाम चाहिँ कुदाम हो कुदाम अनि यसको ऐतिहासिक नाम सांस्कृतिक नाम चाहिँ निग्रो धरामा निग्रो भनेको वन धराम भनेको जहाँ लामाहरू बिच्छुहरू बसेर जहाँ तपस्या गर्छ उसलाई धराम भन्छन् यो ठाउँ चाहिँ 2700 वर्षभन्दा पहिलेको ठाउँ हो यो चाहिँ यहाँ चाहिँ गौतम बुद्ध भगवान होइन बुद्ध भएपछि प्रसिद्ध भएपछि आफ्नो बुवासँग फर्स्टपटक भेट गर्ने ठाउँ भनेको यही ठाउँ हो यो चाहिँ हजुरको मोनेस्ट्री हो मोनेस्ट्री हजुर बिहार गौतम बुद्ध भगवान बोधगयाबाट आएपछि यही चाहिँ बसेर तपस्या गर्नुभयो यही बसेर चाहिँ आफ्नो चेलाहरूसँग बसेर तपस्या गरेर कतिको मान्छेहरूलाई यही बसेर चाहिँ ज्ञान दिनुभयो यो चाहिँ राजा सुद्धोधन उहाँको चाहिँ बुवा चाहिँ उहाँले यो चाहिँ त्यही निर्माण गरेको ठाउँ यही ठाउँ हो त्यो चाहिँ हजुरको बिहार हो सरी स्तूपा हो राहुला स्तूपा त्यहाँ चाहिँ गौतम बुद्ध भगवानको छोराहरू चाहिँ होइन र गौतम बुद्ध भगवानले आफ्नो छोरा चाहिँ बिच्छु बनाएको ठाउँ कपाल काटेर त्यहीँ चाहिँ दान गरेर चाहिँ राहुलले पनि बिच्छु गरेको ठाउँ त्यो चाहिँ त्यही ठाउँ हो अनि उता पारि चाहिँ जाँदा बेलामा त्यहाँ चाहिँ गौतम बुद्ध भगवानको चाहिँ अर्की आमा गौतमी प्रजापतिले आफ्नो हातले सिलेको बुनेको चाहिँ चेवर चाहिँ गौतम बुद्ध भगवानले चाहिँ दान गर्नुभयो हजुर अनि आफू पनि बिच्छु हुनुभयो यो चाहिँ यसको चाहिँ समृद्धि सर्टकट थियो बुझ्नुभयो तपाईँहरूले बुझ्नुभयो है यो चाहिँ पहिला हाम्रो गौतम बुद्धले चाहिँ तल बोधगयामा बुद्धत्व प्राप्त भएपछि चाहिँ उहाँले चाहिँ विभिन्न ठाउँमा चाहिँ धर्म प्रचार गर्नुभयो अनि उहाँको बुवाले चाहिँ धेरै पटक उहाँले चाहिँ यता फिर्ता आउनु पऱ्यो भनेर धेरै पटक चाहिँ सन्देश पठाएर मान्छे पनि पठाएको थियो अरे मान्छे चाहिँ लाखौँको सङ्ख्यामा हजारको सङ्ख्यामा 3-4 पटक पठाउँदा भने त्यहाँ सबै चाहिँ बुद्ध भगवानको अगाडि पुगेपछि चाहिँ सिद्ध सन्त भएर सबै त्यहीँ तपस्या गरेर बस्ने उहाँकै चेला भएर बसेर कोही पनि फिर्ता आएन अरे क्या पछि त्यस्तो गर्दा गर्दा 3-4 पटक होइन 3 पटक पठाउँदै तेस्रो पटकमा चाहिँ अनि बुद्ध भगवानले चाहिँ अनि यता पनि सन्देश पठाएको अब हाम्रो अब के भन्छ हाम्रो छेउभित्र चाहिँ हामी अब खेलोङ भएपछि चाहिँ राजदरबारमा हिँड्नु मिल्दैन भन्छ खेलोङ भनेपछि बिच्छु भएपछि राजदरबारमा बस्नु मिल्दैन भन्छ अनि त्यो भएको कारणले चाहिँ उहाँले चाहिँ म चाहिँ राजदरबारमा आउँदैन भन्दाखेरि चाहिँ अनि उहाँको बुवाले चाहिँ यता उहाँ र उहाँको चेलाको लागि चाहिँ के भन्छ बिहार स्थापना गरेर चाहिँ उहाँलाई चाहिँ यहाँ राख्नुभएको उहाँ यहाँ बस्नुभएको अनि यो पहिला चाहिँ यहाँ बिहार स्तूपहरू थियो अरे क्या तर यो अब यहाँ इट्ठाहरू जुन छ नि यो चाहिँ तपाईँको जस बुद्ध भगवानको पालाको चाहिँ होइन यो चाहिँ पछि अशोक सम्राटले बनाएको पहिला चाहिँ तपाईँको के भन्छ यो उहाँले अघि भन्नुभयो नि निग्रोध भन्ने एउटा रुखको नाम रहेछ क्या त्यो रुखबाट चाहिँ बनेको स्तूपा थियो अरे कि बिहार स्तूपा थियो अरे पछि त्यो भत्केर चाहिँ अनि राजा अशोकले चाहिँ त्यही अनुसार त्यो पहिला जस्तो आकारको बनाएको थियो त्यही आकारको चाहिँ अहिले इच्छाले बनाएको रहेछ क्या अब यो इच्छा चाहिँ लगभग अब यो हुन त नयाँ नै होला तर धेरै जति चाहिँ यो स्ट्रक्चरहरू चाहिँ त्यसको आकारहरू चाहिँ पहिला बुद्ध भगवानको पालामा राजा शुद्धोधनले जस्तो बनाउनु भयो त्यही अनुसारले पछि फेरि धर्म अशोकले चाहिँ फेरि नयाँ बनाएर अनि अहिले चाहिँ यति हो अनि यो त्यो पछाडिपट्टि चाहिँ अघि उहाँले भनेको जस्तो अर्को एउटा स्तूपा पनि छ त्यहाँ चाहिँ गौतमी प्रजापति चाहिँ गौतम बुद्ध भगवान चाहिँ अर्की आमा कान्छी आमाले चाहिँ आफ्नो हात हामीले केगुई धाङ्मो भन्छौँ छेउमा केगुई धाङ्मोले चाहिँ अनि साङ्केले चाहिँ नाम्चा चढाउँछु भनेको रहेछ नाम्चा भनेको कपडा लुगा अहिले बिच्छुहरूले लाउने लुगा चढाउँछु भनेको रहेछ अनि बुद्ध भगवानले चाहिँ के भनेको भने मलाई मात्र चढायो भने म लिँदैन भनेर चाहिँ अनि उहाँसँग कतिवटा 500वटा हो कि कतिवटा शिशु हुनुहुन्छ अरे अनि सबैले बराबरी चढाएर चाहिँ चढाउनु भएको भन्ने ठाउँ छ उतापट्टि अनि त्यहाँबाट चाहिँ केगु धाङ्मो चाहिँ त्यहाँबाट चाहिँ खेलुङमा त्योभन्दा अगाडि खेलुङमा भन्ने चलन थिएन हाम्रो भनौँ न नारीहरू बिच्छु हुने चलन थिएन अनि यहीँबाट चलन पनि यतैबाट सुरु भएको यहाँ चाहिँ ग्रुप फोटो